हिजो रातिको अविरल वर्षाको कारण यो सानो खहरे खोला पनि यति ठुलो आइरहेछ। ल हेर्नुहोस् अब तर्ने कसरी होला के यो। ओ माई गड, नआएर ऊ त्यहाँनिर यो घर छ। ए कसरी गयो म बगिँदैन हो। ओ माई गड, ल है गाइज अब अर्को खोला आउनेवाला छ फेरि। हामी अफिस जाने बाटो हो यो। यहाँ धेरै म्याक्सिमम जुका लाग्छन्। यहाँ अफिस नपुगिन्जेलसम्म आँखा चाहिँ खुट्टामै राख्नुपर्छ। ल हेर, ओ बाब्रे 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 बाब्रे, इट्स टु रिस्की। ओ एमजी, हाउ टु गो। जुको पनि लागिहाल्यो क्या नरहेछ। ओ माई गड, ल त मेरो भिडियो बनाउँदा हिजो लाग्यो। दुई खोला पार, खुट्टा धोजो साथै। कतिखेर यी रुखहरू ढल्छन् थाहा छैन। आवर लाइफ इज इन डेन्जर। अब अर्को खोला आइरहेछ, सबभन्दा ठुलो खोला। यो त तर्न पनि सकिने हो कि नै। जुका यति ठुलो जुका लाग्यो। ए हाल त सेनिटाइजर छिटो। ए झोडा ओएमजी, कहाँ झोड्यो? झोड्यो त्यहीँ चप्पलमा त गएन न। झोड्यो उठे। यति ठुलो जुका लाग्यो। ल हेर, यो पनि पहिरो आएको थिएन। हिजो राति आएको क्या यो पनि। कहाँनिरबाट भुतुलुक्कै झर्ने हो थाहा छैन भाइ। अनि यो कम छ भाइ बरु। ओ माई गॉड, के भयो के यो यसो। कतिखेर जुका लाग्ने हुने नि डरै छ। आयो बाबा राइट। टु डेन्जरस रोड। ला यो पनि बेली आयो कि हो न। अरे भाइ कुन दिन हामी पनि यहीँ च्याप्पिन्छौँ कि क्या हिँड्दा हिँड्दै।
सकिन्न